मुठ्ठीभर धनाढ्यहरूले राज्यको सम्पत्ति कब्जा गरेको, गरिबहरू मर्ने अवस्था हो। स्क्रिनमा मलाई देखाउनु भयो मोबाइलको। अब एकजना मान्छे एकदम आनन्दसँग हजारका बिटाहरूलाई ओछ्यान बनाएर मस्तसँग सुतिरहेको अवस्था छ। गरिब मारेको धन, मिटर ब्याजीहरूको धन, शोषण उत्पीडनको धन, कालो धनको जगमा उभिएका केही मुठ्ठीभर मान्छेहरूले राज्यको दोहन गरेका छन्। छोराको शुल्क तिर्नको लागि तिलरी धितो राख्नुपर्ने कस्तो समाजवाद हो सर? यो समाजवाद होइन, क्रोनी क्यापिटलिजम, पुँजीवाद, नग्न प्रकारको पुँजीवाद, नव उदारवादका ढाक्रेहरूले सृजना गरेको एउटा समस्या हो। मान्छेसँग पैसा छैन, सीमित स्रोत साधनवाला मान्छेले सिन्डिकेट र कार्टेलिङको माध्यमद्वारा सबै चिजहरू कब्जा गरेका छन्। आज सिंहदरबार मुठ्ठीभर माफियाहरूको कब्जामा छ। हामीले परिकल्पना गरेको समाजवादको टालो वाङ्गै देखिएको छ। उदारवादी बजार अर्थतन्त्रको तेज हावाले त्यो टालो उडाइसकेको अवस्था छ। कुत्तेका दाना र कुत्तेका खजाना दुईटा छ। यो टर्मिनोलोजी पनि फरक छ। कुत्तेका खजाना भनेको चाहिँ उनीहरूले आफ्नो इर्दगिर्दको मान्छेलाई किन्नको निम्ति प्रयोग गर्ने भए त्यो अरबमा हुन्छ, करोडसम्म हुने चाहिँ कुत्तेका दाना। अहिले तपाईँलाई थाहा छ यो सिंहदरबारमा जुन कार्टेलिङ सिन्डिकेट गरेर यिनीहरूले माफियागिरी गरेर त्यहाँ सर्वसाधारण जानै नसक्ने बनाइदिए। उनीहरूले इच्छाएका माफिया, तस्कर, अपराधी, भ्रष्ट 50, 100, 200 मान्छे छिरुन्, जनताको पहुँच नहोस् भन्नुको मतलब त्यो हिसाबले यिनीहरूले काम गरेका छन्। यो अवस्था किन बनाएको? जनताले आफ्नो नेता, मन्त्री, सांसद भेट्नै नसक्ने। 10वटा ठुला माडवारी घराना छन् जसको मुठ्ठीमा यो देशको राष्ट्रिय सम्पत्ति छ, ब्याङ्क छ, बिमा छ, सबै संस्था, हाइड्रो उनीहरूको कब्जामा। अहिले त एजुकेसन सेक्टर पनि उनीहरूको मुठ्ठीमा गइसक्यो। यहाँ त यस्तो कलम घुमाइदिएको छ कि देशभक्त नेपालीहरूले यहाँ लगानी गर्ने अवस्थै छैन। राम्रा प्रपर्टी, ल्यान्ड जति जम्मै भारतीय मूलका माडवारीहरूको कब्जामा गयो। अनि गगनले स्वर्णिमको टिममा आफ्ना मान्छेहरू पठाएका छन्। सके राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गरिदिने, टिआइएले सबभन्दा राम्रो विश्वास गर्ने भनेको स्वर्णिम वाग्लेला हो। सके त्यो पार्टी क्याप्चर गर्ने, काङ्ग्रेसको नयाँ भेरिएन्ट बनाइदिने, होइन भने त्यो पार्टी विभाजन गर्ने हो कि भन्ने। मैले एउटा जर्नलमा पढेको थिएँ, श्रीलङ्काको यो हालत आउनुको पछाडि स्वर्णिम वाग्लेहरूको पनि हात छ, गलत सल्लाह दिएर र हो। यस, स्वर्णिम वाग्लेलाई यत्रो देवत्वकरण गरेर प्लास्टिक सर्जरी लगाएर डेन्टिङ पेन्टिङ गराएर देशकै सबभन्दा ठुलो अर्थशास्त्री जस्तो बनाएर पेश गर्नुको कारण के? उही चिरञ्जीवी वाग्ले जो भ्रष्टाचार केसमा जेल पर्नुभयो, उसैको भतिजा, उहाँकै खुन, उहाँले 50 वर्षको पोलिटिकल विरासतको हवाला दिनुभएको छ नि। त्यो 50 वर्षमा चिरञ्जीवी वाग्लेको 30 वर्ष पनि जोडिन्छ फेरि। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धन्यवाद। नमस्ते। आज प्रसङ्ग कहाँबाट सुरु गरौँ भने नि, म जहिले पनि तपाईँहरूलाई भन्दै आउँथेँ, अलिकति त्यो दुःख गुनासो व्यक्त गर्दै आउँथेँ, तपाईँहरूको समाजवाद होइन, तपाईँहरूले परिकल्पना गरेको समाजवाद कस्तो हो भनेर। अब अहिले छोराको शुल्क तिर्नको लागि तिलरी धितो राख्नुपर्ने कस्तो समाजवाद हो सर? यो समाजवाद होइन, क्रोनी क्यापिटलिजम, पुँजीवाद, नग्न प्रकारको पुँजीवाद, नव उदारवादका ढाक्रेहरूले सृजना गरेको एउटा समस्या हो। वास्तवमा तपाईँले भनेको यति संवेदनशील अवस्था हो कि मान्छेहरू अहिले खान, लाउन र निर्वाध रूपमा स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पनि अप्ठ्यारो महसुस गरिरहेका छन्। मान्छेसँग पैसा छैन, सीमित स्रोत साधनवाला मान्छेले सिन्डिकेट र कार्टेलिङको माध्यमद्वारा सबै चिजहरू कब्जा गरेका छन्। तपाईँलाई एउटै कुरो म भन्न चाहन्छु, आज सिंहदरबार मुठ्ठीभर माफियाहरूको कब्जामा छ। तपाईँलाई थाहा छ, यो कुरा याद छ। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। छोराको विद्यालयको शुल्क नतिर्दा एसई परीक्षाबाट वञ्चित गराउने हुनाले तिलरी धितो राखेर विद्यालय शुल्क तिर्नु पऱ्यो अरे कोवलपुरमा। यो कस्तो समाजवाद हो सर? चरम गरिबीको कारण मान्छेहरू शिक्षा र स्वास्थ्यबाट वञ्चित भएका छन्। समाजवाद उन्मुख संविधानको अभ्यास गर्ने भनेर हामीले संविधानमै किट्यौँ, तर मान्छे घाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको संवैधानिक अधिकारबाट वञ्चित भएको अवस्था छ। र तपाईँले जो चित्रित गर्नु हो यो समाजवाद होइन, यो क्रोनी क्यापिटलिजम हो, यो नग्न प्रकारको पुँजीवाद हो। मुठ्ठीभर धनाढ्यहरूले राज्यको सम्पत्ति कब्जा गरेको, गरिबहरू मर्ने अवस्था हो। अब तपाईँलाई यति कुरा भनौँ, जसले आइरन गेट सरह मानिएको एससी परीक्षा दिनको लागि, पहिला एसएलसी भन्थ्यो, त्यसको लागि तिलरी धितो राख्नु पर्यो भन्ने बित्तिकै
हामीले परिकल्पना गरेको समाजवादको टालो वाङ्गै देखिएको छ र याद गर्नुहोला पुँजीवादको तेज हावाले नवउदारवाद अथवा एक हिसाबले भन्नुपर्दा उदारवादी बजार अर्थतन्त्रको तेज हावाले त्यो टालो उडाइसकेको अवस्था छ र यो दुःखका साथ भन्नुपर्छ यो सरकार पटक्कै त्यसप्रति जिम्मेवार रहेन। अब एकातिर तिलरी धितो राख्नु परेको छ, अर्कोतिर तपाईँले फोटो हेरिहाल्नुभयो पैसाको सिरानी, पैसाको बिछ्यौना, बडो विडम्बना छ। त्यही त अचम्म, तपाईँले स्क्रिनमा मलाई देखाउनु भयो मोबाइलको। अब एकजना मान्छे एकदम आनन्दसँग हजारका बिटाहरूलाई ओछ्यान बनाएर मस्तसँग सुतिरहेको अवस्था छ। त्यो लुटको पैसा, त्यो कालो धन, त्यो रातो धन शास्त्रमा वर्णन गरे अनुसार रगत लतपत्तिएको धन, आँसु लतपत्तिएको धन, गरिब मारेको धन, मिटर ब्याजीहरूको धन, शोषण उत्पीडनको धन, कालो धनको जगमा उभिएका केही मुठ्ठीभर मान्छेहरूले राज्यको दोहन गरेका छन् र गरिबहरू मरेछन्। खाना नाना छाना, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको कुनै पनि प्रत्याभूति भएको छैन। त्यसैले त द प्राइस अफ इनइक्वालिटीका लेखक नोबल लरियट जोसेफ स्टिग्लिजले कुनै समय भन्नुभएको थियो, यो आर्थिक विषमता, यो डिस्क्रिमिनेसनले एक दिन विश्वमा महाभूमरी पैदा गर्नेछ, महामारी पैदा गर्नेछ। रोग भोग र शोकको कारण मान्छेहरू एक आपसमा लडेर अस्तित्वै समाप्त, मानव जातिको अस्तित्व नै धाराशायी हुन सक्ने सम्भावना छ। र नेपालमा पनि यस्तो चरम आर्थिक सङ्कट आयो। तपाईँले भन्नुभयो नि एसएलसी सरहको योग्यता हासिल गर्नको लागि आफ्नो विवाहको चिनो तिलरी समेत धितो राख्नु परेको अवस्था छ। योभन्दा रुनै मन लाग्ने स्थिति के हुनसक्छ र? एउटा कुरा नि, अस्ति तपाईँले मेरो अन्तर्वार्तामा बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो। मैले धेरैजनासँग त्यसलाई फेरि मतलब होइन क्रस क्वेसन गर्ने प्रयास पनि गरेँ, धेरैजनासँग त्यो सन्दर्भमा अन्तर्वार्ता पनि लिएँ। कुत्तेका दाना होइन, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो टर्मिनोलोजी पनि। हजुर, तपाईँले भन्नुभएको थियो सीमित व्यापारीको हातमा देशको अर्थतन्त्र छ, एकदमै तिनै व्यापारीले नेता चलाउँछन् र वास्तवमा यो देश नेताले होइन व्यापारीले चलाउँछन् भनेर तपाईँले भन्नुभएको थियो। एउटा प्रश्न मलाई के आयो भने नि, जुन त्यो व्यापारीहरूको जस्तो अहिले पनि समाचार माध्यमहरूमा के आइरहेको छ भने 17 करोडको कोकिन सहित 2 भारतीय महिला पक्राउ। अस्ति डिआइजी हेमन्त, पूर्व डिआइजी हेमन्त मल्लले के भन्नुभयो भने अमेरिकाबाट गाँजा तस्करी हुन्छ, क्विन्टल सुन तस्करी हुने कुरा त तपाईँलाई जगजाहेर छ। जुन यो व्यापारीहरूको नेक्ससमा कुत्तेका दानाभन्दा अलिकति बढी गएर दाना एक्स्ट्रा माग्न थाल्यो भने चाहिँ तिनीहरूलाई मिर्जा दिलसाद बेग, तिनीहरूलाई तपाईँको जेपी गुप्ता होइन, तपाईँ चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का बनाइन्छन् हो। त्यो विडम्बनापूर्ण स्थिति आउन सक्छ। तपाईँले नाम लिएको अब जेपी गुप्ता, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्काको कुरा गर्नुभयो। वास्तवमा जेपी गुप्ता र चिरञ्जीवी वाग्लेको गोविन्दराज जोशीको पनि खुमबहादुर खड्कासँग तुलना हुँदैन, किनभने खुमबहादुर खड्काले अलिक फरक धार लिएका हुन्। उनी राजनीतिमा बढी बदनाम भ्रष्टाचार नगर्ने को छन् र उनलाई भ्रष्टाचार काण्डमा फसाइएको होइन। गिरिजा प्रसाद कोइरालाले त्यो रोग, त्यो लुतो सल्काइदिएको। जस्तो खुमबहादुर खड्काले मसँगको भेटमा के भन्नुहुन्थ्यो भने यो भ्रष्टाचार भन्ने यस्तो महारोग हो, त्यो भिरङ्गी हो जो मलाई कोइराला परिवारले सारिदियो भन्नुभयो। उहाँ जीवनको अन्तिम दिनहरू गनिरहनु भएको थियो, मृगलाई ट्रान्सप्लान्ट गर्दा पनि सफल भएको थिएन। सानेपा स्थित उहाँको निवासमा म भेट्न गएको थिएँ। उहाँले के भन्नुभयो भने पहिलोचोटि जीवनमा गिरिजा प्रसाद कोइरालाले, पुण्यजी म तपाईँसँग एउटा ओपन सिक्रेट सेयर गर्दैछु, गिरिजा प्रसाद कोइरालाले म निर्माण तथा यातायात मन्त्री भएको बेला ल कार्यकर्तालाई व्यवस्थापन गर्नु पर्यो, तपाईँको मालदार मन्त्रालय छ, मलाई ल्याएर सहयोग गर्नु पर्यो भन्ने बित्तिकै अनि उहाँले त्यहाँ बोराका बोरा पैसा पठाउने काम गर्नुभयो। त्यसको संस्थागत परिपाटी सुरु गर्ने भनेको 48 सालमा गिरिजा प्रसाद कोइराला हुन् र 23 शेरबहादुर, खुमबहादुर सबैले गरेका हुन्। अब गुरु नै त्यस्तो भइसकेपछि चेला चपेटा गोविन्दराज, मैले भन्न खोजेको गिरिजा प्रसाद कोइरालाकै चेला त सबै हुन्, त्यो भ्रष्टाचारको मतलब जननी त होइन। गिनिज बुक अफ दि ओल्ड रेकर्डमा नाम कायम रहने गरी जुन भ्रष्टाचार भयो। अहिले तपाईँले कुत्तेका दाना र कुत्तेका खजाना भन्नुभयो नि, कुत्तेका दाना छ नि, कुत्तेका दानामा चित्त बुझाएनन् कुनै मन्त्रीले होइन, कुनै नेताले भने चाहिँ उसलाई चाहिँ उसको राजनीति चाहिँ यसरी सिद्ध्याइन्छ भन्ने कुरो ठिक हो कि होइन भने होइन। कुत्तेका दाना र कुत्तेका खजाना दुईटा छ, यो टर्मिनोलोजी पनि खजाना पनि छ। खजाना अलि बढी हो, दानामा चित्त दाना भनेको चाहिँ उही पशु पक्षी कुकुरहरूलाई दिने चिज भयो। खजाना भने अलिकति
अलि अलि गहना टाइपको अथवा अलि बढी खाइ खोराकी हो। जस्तो कुत्तेका खजाना भनेको चाहिँ उनीहरूले आफ्नो इर्दगिर्दको मान्छेलाई किन्नको निम्ति प्रयोग गर्ने भए, जस्तो कुनै राष्ट्रघाती सन्धि सम्झौता गर्नु पर्यो त्यो चाहिँ खजाना। त्यतिखेर त्यो खजाना प्रयोग भयो। त्यो अरबमा हुन्छ, करोडसम्म हुने चाहिँ कुत्तेका दाना। अब कुत्तेका दानाको सृजना कहाँबाट भयो भने जब रको स्थापना भयो। आरके यादवले आफ्नो किताबमा पनि धेरै कुरा लेख्नु भएको छ मिसन रहमा। त्यसै गरी आरएन काओले सर्वप्रथम इन्दिरा गान्धीलाई के भन्नुभएको छ भने साउथ एसियामा यदि हामीले कुत्तेका दाना र कुत्तेका खजानाको व्यवस्था नगर्ने हो भने हाम्रो ग्रिपमा आउँदैनन्। किनभने मान्छेहरूको यो ग्रिडीपन, लोभीपनलाई भड्काउनु पर्छ र त्यही कुरो मान्छेको कमजोरी हो, पैसा कमजोरी हो, त्यहाँनिर हामीले खर्च गर्नुपर्छ भन्ने बित्तिकै र आफैले इन्कम जेनेरेट त गर्दैन। उसले गर्ने के हो भने थर्ड वर्ल्ड कन्ट्री, खास गरी नेपाल लगायतका देशहरूमा उनीहरूको राजस्थान केन्द्रित माडवाडी लगायतका समुदायलाई यहाँ पठाउने, यहाँको व्यापार व्यवसाय कब्जा गर्ने, यहाँ डेट एक्सपायर सामानहरू हुल्ने। अहिले तपाईँलाई थाहा छ यो सिंहदरबारमा जुन कार्टेलिङ सिन्डिकेट गरेर यिनीहरूले माफियागिरी गरेर त्यहाँ सर्वसाधारण जानै नसक्ने बनाइदिए। अहिले त तपाईँको के छ भने जस्तो तपाईँ भूमि सुधार मन्त्रालयमा जानु पर्यो, स्वास्थ्य र अर्को एउटा कुन मन्त्रालय बाहेक सारा मन्त्रालय त त्यहीँभित्र छ, त्यही इर्दगिर्द। अब त संसद भवन पनि त्यही भयो। अब केही वर्षपछि त्यहाँ अरबौँ कमिसनको खेल भएको संसद भवन तयार हुँदैछ। अब त्यहाँ यिनीहरूले के गरिदिए भने जस्तो संसद भवन नि अरबौँ युवराज खत्रीलाई भूमि सुधार वा कम्युनिकेसन मिनिस्ट्रीबाट चिठी आयो एकछिनको लागि। अब तपाईँलाई चिठी आएर पुगेन, त्यसमा सहमति गृह मन्त्रालयले दिनु पर्यो। कस्तो अप्ठ्यारो छ हेर्नु त। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको त्यो किन गरेको भने सिंहदरबारमा दिनमा उनीहरूले इच्छाएका माफिया, तस्कर, अपराधी, भ्रष्ट 50, 100, 200 मान्छे छिरुन्, जनताको पहुँच नहोस् भन्नुको मतलब त्यो हिसाबले यिनीहरूले काम गरेका छन्। तपाईँलाई एउटा कुरा थाहा छ 55 सालसम्म जो पनि जान सक्थ्यो। त्यो चेक गर्ने मेसिन हुन्थ्यो, तपाईँको झोलामा के छ कसो छ त्यो डिक्टेटर मेसिनले चेक गरिसकेपछि तपाईँलाई भित्र पठाउँथ्यो। अहिले त्यो अवस्था छैन। यो अवस्था किन बनाएको? जनताले आफ्नो नेता, मन्त्री, सांसद भेट्नै नसक्ने। जस्तो उही चुनावमा हजुर म तपाईँको शरण परेँ, तपाईँ मेरो माई बाप हो, तपाईँ मेरो मालिक हो, जनता जनार्दन हो भन्दै चुनावमा जाने। त्यो बाहेक अहिले सिंहदरबार बाहिर गए कि उनीहरू संसद भवन जान्छन् अथवा होटलहरूमा जान्छन्, गोष्ठीमा जान्छन्, सेमिनारमा जान्छन्, ठुलाबडा टाईवालाहरूसँग मिटिङ गर्छन्। गाईवालाको कुनै भ्यालु नै भएन। र सबभन्दा महत्त्वपूर्ण कुरो यो कुत्तेका दानाको सबभन्दा बढी प्रयोग यिनीहरूले कहाँ गरेछन् भने साउथ एसियामा। अब यिनीहरूले भुटानमा गर्न खोजेका थिए, भुटानमा अलिअलि गरे, एउटा बङ्गलादेश, एउटा नेपाल। पाकिस्तानमा त यिनीहरूले खासै गर्न सक्दैनन् इन्डियनहरूले। र नेपालमा पनि अस्ति मैले तपाईँलाई भनिहालेँ 10वटा ठुला माडवाडी घराना छन् जसको मुठीमा यो देशको राष्ट्रिय सम्पत्ति छ, ब्याङ्क छ, बिमा छ, सबै संस्था हाइड्रो उनीहरूको कब्जामा। अहिले त एजुकेसन सेक्टर पनि उनीहरूको मुठीमा गइसक्यो। एनआरएनहरू के भनिरहेका छन्? हामीले नेपालमा जुन ढङ्गले लगानी गर्न चाहन्छौँ हामीलाई स्कोपै छैन, 10 ठाउँमा जानुपर्छ। यहाँ त यस्तो कलम घुमाइदिएको छ कि देशभक्त नेपालीहरूले यहाँ लगानी गर्ने अवस्थै छैन। त्यस्तो अवस्था आयो। सबै सम्पत्ति जति राम्रा प्रपर्टी, ल्यान्ड जति जम्मै भारतीय मूलका माडवाडीहरूको कब्जामा गयो। अहिले दिल्ली बजारदेखि यो चाबेलसम्म अथवा जहाँसुकै हेर्नुहोस्, जुनसुकै अपार्टमेन्ट हाउसिङ पनि मापदण्ड विपरीत। उनीहरूलाई ऐन नियम कानुनले छुँदैन। कुत्तेका दाना फ्याँक्दियो, स्वीकृति लियो, गऱ्यो। भनेपछि खाना नाना छाना जताबाट आउँछ गाना उतैको गाउनु पर्यो होइन? हो, जसको सीता खाए उसैको गीता गाए। यहाँको मिडियाको कुरा गरौँ न। मिडियाले यो कुरो थाहा छैन। जस्तो नेपालको ब्याङ्किङ प्रणाली, मैले आर्थिक बिट सम्हाल्ने 10 जनासँग कुरा गरेँ, यो अवस्था छ भन्दा उनीहरूलाई जम्मै जानकारी छ। टी स्टेटलाई कसरी निजीकरण गरियो, कौडीको मोलमा उनीहरूले उद्योगका जमिनहरू कसरी कब्जा गरे, कसरी उनीहरूले प्लटिङ गरेर बेचिरहेका छन्, कसरी राज्यको सम्पत्ति लुटेका छन्। जस्तो अब त्यो तपाईँको फन पार्कको भाडा प्रकरणमा अहिले पूर्व मन्त्री बद्री न्यौपाने बिचरा होइन, अब त्यो रोइरहेछन्। तर अब के गरे कसो गरे, सिग्नेचर गर्दा बुद्धि पुऱ्याएनन् होला। त्यति मात्रै होइन, अहिले भिखुटी मण्डपभित्रको एउटा अवस्था म तपाईँलाई बताइदिन्छु, नाम नभनौँ। एउटा ठुलाबडा मान्छेले राज्यको पहुँचमा ब्रिफकेस फ्याँकेर उनले के गरे, सिंहदरबारको करिडोरमा उनको निर्वाध आवत छ, समथिङ के भारती भन्ने, म नाम लिन चाहन्न। उनले के गरिदिए भने त्यहाँ कौडीको मोलमा त्यहाँको जग्गा लिजमा लिएका छन्, कौडीको मोलमा।
ग्लोबल टेन्डर आह्वान गर्नुपर्ने ठाउँमा यसो झारा तिर्ने गरी एउटा सामान्य टेन्डर आह्वान गर्यो गैर कानुनी ढङ्गले। अब अदालतमा पनि उनीहरूकै सेटिङ रहे, त्यहाँ उनीहरूको विपक्षमा फैसलै हुन नसक्ने अवस्था बनाएका छन्। विशेष अदालतले दण्डित गर्न खोज्दाखेरि न्यायाधीशको सरुवा हुन्छ सर, यस्तो अवस्था छ। या त के भने तपाईँ विशेष अदालत त 1000 घोटाला गर्ने 30,000 घोटाला गर्नेलाई रहेछ नि, अरबमा हान्नेलाई त होइन रहेछ नि त। अस्ति समाचारै आयो त। अब यस्तो अवस्था छ, विडम्बनापूर्ण अवस्था छ। एउटा कुरा नि मैले अचम्म कुरा के सुन्यो भने नि, यहाँ त मन्त्री बन्न पनि मिटर ब्याजमा ऋण लिएर पो बन्नुपर्ने अवस्था रह्यो। यो के साँच्चै हो? मिटर ब्याजमा ऋण लिएर अब आफ्नो सम्बन्धित आफ्नो दललाई चाहिँ दलका अध्यक्षलाई बुझाएर अनि बल्ल मन्त्री बन्न पाइन्छ कि। अनि अब मिटर ब्याजमा पैसा लिएका छन्, दिन दुगुना रात चौगुनाको दरले ब्याज तिर्नु पर्यो भन्ने बित्तिकै त्यो त हाम्रो गरिब जनताहरूको ट्याक्स दोहन गर्ने हो। अर्को कुरो एक दिन खेर फाल्ने भएन नि यहाँ त, किनभने दिनका दिन मिटर चढिरहन्छ। अनि कहाँबाट आउँछ ट्याक्सीको मिटर बन्द हो, खानी होइन रे, हसुर्ने रे के। त्यही अवस्था छ। अर्को कुरो म तपाईँलाई भन्छु, धानिन्छ कहाँबाट बजेट। एउटा कुरा ख्याल गर्नु होला, हामीले प्रशासनिक खर्च कम गर्नुपर्ने। अस्ति अच्युत वाग्लेजीले एउटा तथ्याङ्क सार्वजनिक गर्नुभयो। अहिलेसम्म यो वर्ष तलबमा मात्रै 8 अर्ब 42 करोड रुपियाँ खर्च भइसक्यो, तर राज्यको ट्याक्स उठेको जम्मा 6 अर्ब 30 करोड। याद गर्नु होला भन्ने बित्तिकै अब कसरी दामी खर्बको कुरा गर्दैछु म। होइन एउटा कुरो, सन् 1984 पछिको सबभन्दा विकराल स्थिति पञ्चायत काल पछिको अहिले आयो। अब कसरी धान्ने? राजस्व उठ्दैन। अर्को कुरो, राजस्व जति जम्मै खाजोसम्म गयो। तारे होटलमा भातै गोष्ठी चलेछ, चिकन रोस्टमा स्याम्पेनका बोतलहरू। हिजो एउटा मन्त्रीको मैले देखाएको थिएँ, पदभागी गरिसकेपछि आफैले स्याम्पेनका बोतल फोडेर वाओ गरेका छन्। के को खुसियाली हो, के को गिद्ध भोजन हो? अब लुट्न पाइन्छ भने। अनि शरद सिंह भण्डारीजी, तपाईँ मेरो चिनजानकै मान्छे हो। अस्ति एउटा कार्यक्रममा त्यो डेन्टल हस्पिटलमा हामी सँगै थियौँ, स्याम्पेनको बोतल उहाँले फोड्नु भएको छ भने वाओ गरेका छन्। के को खुसी हो क्या? 16 चोटी भन्यो हो के, त्यतिचोटी मन्त्री भए यस्तो फोड्नु पर्यो होइन। एउटा कुरो हो, के पायो, राज्यले के पायो, देशले के पायो, जनताले के पायो? हो, उहाँहरूको लागि स्वर्ग छ। त्यसैले त मुठ्ठीभरको लागि स्वर्ग छ, लाखौँको लागि नर्क छ यो देश भनेर जेबी टोरेले त्यतिकै गाउनु भएको छैन। कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तो अवस्था भएन। र सबभन्दा महत्त्वपूर्ण, अब मलाई अचम्म यो सर के लाग्यो भने, नव उदारवादी अर्थतन्त्रको लागि वर्ल्ड ब्याङ्कसँग कन्सल्टेन्ट भएर विभिन्न देशमा गएर अहिले भनिन्छ श्रीलङ्काको आर्थिक सल्लाहकार म भई भन्नुहुन्छ। मैले एउटा जर्नलमा पढेको थिएँ, श्रीलङ्काको यो हालत आउनुको पछाडि स्वर्णिम वाग्लेहरूको पनि हात छ, गलत सल्लाह दिएर। र हो, यस, स्वर्णिम वाग्ले को हो त? तपाईँलाई म भन्छु, स्वर्णिम वाग्लेलाई यत्रो देवत्वकरण गरेर प्लास्टिक सर्जरी लगाएर डेन्टिङ पेन्टिङ गराएर देशकै सबभन्दा ठुलो अर्थशास्त्री जस्तो बनाएर पेश गर्नुको कारण के? गगन थापाले एक शब्द पनि उनीप्रति असहमति राखेका छैनन्। भन्नेहरू के भन्छन् भने गगनले स्वर्णिमको टिममा आफ्ना मान्छेहरू पठाएका छन्, सके राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गरिदिने, किनभने रविजीको एकाडेमिक क्वालिफिकेसन छैन। अनि सिआइएले सबभन्दा राम्रो विश्वास गर्ने भनेको स्वर्णिम वाग्लेलाई हो, सके त्यो पार्टी क्याप्चर गर्ने, काङ्ग्रेसको नयाँ भेरिएन्ट बनाइदिने, होइन भने त्यो पार्टी विभाजन गर्ने हो कि भन्ने। अब अवसरवादको कति भद्दा नमुना उहाँले भाषण गर्नुभएछ। अवसर त्यहाँ आयो, म कुदिहालेँ। प्लानिङ कमिसनको भाइस चेयरम्यान पनि देउबाको तेलसेल घसेर उहाँ नै हुने। अनि उहाँले के माग्नु भएको रहेछ? तपाईँलाई अझ अर्को इन्ट्रेस्टिङ कुरा गरिदिउँ, उहाँलाई 6 महिनाको लागि अर्थमन्त्री अर्थ राज्यमन्त्री बनाइदिनुहोस् भन्नुभएको रहेछ। लास्ट उहाँको बार्गेनिङ त्यो रहेछ। प्रकाश शरण महतको क्याबिनेटमा मलाई अर्थ राज्यमन्त्री बनाउनुहोस्, म ह्यान्डल गर्छु भन्ने पनि प्रस्ताव पठाउनु भएको रहेछ। उही चिरञ्जीवी वाग्ले जो भ्रष्टाचार केसमा जेल पर्नुभयो, उसैको भतिजा, उहाँकै खुन, उहाँले 50 वर्षको पोलिटिकल विरासतको हवाला दिनुभएको छ नि, त्यो 50 वर्षमा चिरञ्जीवी वाग्लेको 30 वर्ष पनि जोडिन्छ फेरि। याद गर्नु होला। त्यसैले मैले भन्न खोजेको कुरा के भने, अब उहाँले आफूलाई अच्युत वाग्लेहरूभन्दा ठुलो अर्थशास्त्री दाबी गर्नुभएको छ, त्यो झुटो कुरा हो। उहाँको नेपाली राजनीतिमा योगदान के छ? उहाँ राजकुमार समूहको मान्छे। कुनै समय शेरबहादुर देउवालले लाड प्यारमा कोखाई बाबु हाम्म गरेर पुलपुल ल्याएको मान्छे हो। र स्वर्णिम वाग्लेजीको एउटा दिउँसै रात पार्ने तर्क के छ भने अब नेपाल बनाउने रे। उहाँसँग के छ भिजन, उहाँसँग के नैतिकता छ, के नीति छ? एउटा कुरा तपाईँलाई भन्छु, जसले सानो तुच्छ स्वार्थको लागि आफ्नो घर जस्तो पार्टी परित्याग गर्न सक्छ, त्यो मान्छेसँग कुनै त्यस्तो निश्चित भिजन पनि हुँदैन। अब याद गर्नु होला, अब रमेश खरेलजीको किस्सा सुनौ, उहाँको आफ्नै पार्टी छ,
आफ्नै पार्टी छ सिङ्गम स्टाइलमा। रमेश खरेल त चुनाव अगाडि चाहिँ त्यो बिचरा रविले त्यत्रो पटक बोलाउँदाखेरि उहाँ चाहिँ होइन म आफ्नै पार्टीबाट लड्छु भन्ने, मिलेर हामी गठबन्धन गरौँ भन्दा पनि उहाँ त्यति चाहनु भएन। अहिले हारेर चरिनाङ्गै भए पछाडि चाहिँ फेरि राष्ट्रसभा जानुभएछ। अलिक अब फेरि 5 वर्ष जनताले अहिले तपाईँको पालो आएको छैन भनेपछि फेरि उहाँ किन जिद्दी गर्दै हुनुहुन्छ? होइन, एउटा कुरो उहाँहरूको गठबन्धनमा 2-3वटा कुरा छ, समानता 2-3टा छ। एउटा इन्डो वेस्टसँग सालनाल जोडिएको अमेरिकी पावर सेन्टर छ 3जना नजिक, 4जना। रमेश खरेल पनि अनि होइन त एमसिसीको उहाँ कट्टर समर्थक हो, तपाईँलाई थाहा छैन? युएन मिसनमा जाँदैखेरिदेखि उहाँको त्यो व्यक्तित्व छ। दोस्रो कुरो मन्डी ओढेर घिउ खान तिनै 4जना माहिर, जस्तो रमेश खरेलजीले आफ्नै श्रीमतीलाई सुराकी राखेर सुनको भत्ता खानुभयो, यो कुरा तपाईँलाई थाहा छ, उहाँले भन्नुभएको छ। त्यो कुनै पनि हिसाबले नैतिकतापूर्ण तर्क मानिँदैन। तेस्रो कुरो भनेको तिनैजना उहाँहरू सङ्घीय प्रणालीलाई स्ट्रङ बनाउनुपर्छ भन्ने पक्षमा मनसा वाचा कर्मणा स्ट्रङ हुनुहुन्छ। सङ्घीय गणतान्त्रिक व्यवस्थालाई अझ लोकप्रिय बनाएर लानुपर्छ, धर्मनिरपेक्षतालाई होइन सङ्घीयताप्रति रिकन्सिडर गर्नुपर्छ भन्ने मान्यता हो मेरो। किनभने यो सेतो नेकपा एमालेको होलसेल अब मान्यता भोलि बन्वा के गर्दा बेग्लै कुरा हो। आदरणीय नेता गोकुल बास्कोटा, महेश बस्नेतजी, हामीले बुलन्द ढङ्गले यो आवाज उठाएका छौँ, सेतो हात्ती जस्तो प्रदेश पाल्न अब सकिँदैन, यो विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ, रेफरेन्डममा जानुपर्छ भन्ने मान्यता हामीले राखिरहेको बेला। अनि अर्को कुरा तपाईँलाई भनिदिइहालौँ कि गगन थापाले स्वर्णिम वाग्लेप्रतिको जुन मोह देखाउनु भएको छ त्यो विचित्रको बुझिन सक्नुको पहली हो। अनि स्वर्णिम वाग्लेको अवसरवादको सबैभन्दा भद्दा कुरूप अनुहार त कहाँ उदाङ्गिन्छ भने यदि केही कथम ताल मिल्यो भने भोलि देउबा एन्ड कम्पनी, अब रानी साहिबा म्याडम आराजु र देउबाको रिटायरमेन्टपछि म फेरि यही काङ्ग्रेसमा चार्ज बुझाउन आउँछु, फेरि घाटघाटको पानी खाएर आउँछु भन्ने सङ्केत त उहाँले गर्नुभएको छ। त्यसकारण राजनीतिमा यो खालको वल्लाघरको नरे पल्लाघरमा सरे, जता काफल पाएको त्यतै चरी नाच्छु। अब याद गर्नु होला, उहाँले चुनाव जित्नु भएन भने जित्ने अवस्था त छैन, किनभने त्यहाँ जित्ने भनेको अब अहिलेको अवस्था म तपाईँलाई तनहुको बताइदिउँ। सर्वेन्द्र खनाललाई त उठाउने कुरो आयो हो, सर्वेन्द्र खनालज्यूको विजय प्राप्त गर्नुहुन्छ। सर्वेन्द्र खनालज्यू नेकपा एमाले हो नि उहाँ। अनि किसान श्रेष्ठलाई भेट्न गइरहनु होइन, किसान श्रेष्ठजी पनि निकट भविष्यमा नेकपा एमाले होइन, किसान श्रेष्ठजी तपाईँको के अरे हाम्रो राष्ट्रपतिज्यू महोदय रामचन्द्र पौडेलजीले हार्नुहुन्थ्यो यदि किसान श्रेष्ठको चाहिँ आशीर्वाद नभएको भए भन्दैछन्। किसान श्रेष्ठले त दया माया गरेर उहाँलाई छोडिदिनु भएको। अब सुन्नुहोस्, तनहुको त्यो क्षेत्र कस्तो हो भने त्यहाँ माइग्रेन्ट पिपुलहरू छैनन्। सोसियल मिडियाको सबभन्दा बढी प्रभाव भनेको नयाँ बस्तीमा हुन्छ, त्यहाँ पुरानै आदिवासी टाइपका रैथानेहरू छन्, जहाँ सर्वेन्द्र खनालज्यूका इष्टमित्र आफन्त डेमोक्रेटिक विचार बोक्ने मान्छेहरू पनि थुप्रै छन्। एउटा कुरो स्वर्णिम वाग्लेजीको कुरा गरौँ, स्वर्णिम वाग्लेजीको गृह जिल्ला भनेको तनहु होइन, गोर्खा हो। गोर्खाबाट उहाँ बसाइ सरेर टुरिस्ट भएर त्यहाँ जाँदै हुनुहुन्छ। तेस्रो कुरो भनेको सोसियल मिडियाको उत्रो धेरै प्रभाव न बाह्रमा पर्छ न त्यहाँ पर्छ, चितवन जस्तो पनि पर्दैन। अनि अर्को कुरो के छ भने त्यहाँनिर गोविन्दराज भट्टराईको बागी उम्मेदवार जस्तो हो उहाँ, गोविन्द भट्टराईको, किनभने गोविन्द भट्टराई काङ्ग्रेसको पुरानो जन हो, नेभी सङ्घको सभापति भइसकेका मान्छे। गोविन्द भट्टराई गोविन्दराज जोशी त रिटायर भइसक्नु होइन, अब उहाँको कुनै पल्ला भारी हुँदैन। गोविन्द भट्टराईलाई अगाडि सारेको छ। गोविन्द भट्टराई माइनस स्वर्णिम वाग्ले इक्वल टु सर्वेन्द्र खनालज्यू हुनुहुन्छ। तपाईँले भनेको किसान श्रेष्ठजीलाई नेकपा एमालेमा भित्राएर भनेपछि, किनभने उहाँलाई धोका थियो, नेकपा यो यस भन्ने पार्टीमा उहाँलाई मन्त्री पनि बनाएन, त्यसकारण उहाँ मन्त्री बन्नकै लागि नेकपा यसमा जानुभएको। अब प्रेम हालेर उहाँ जस्तो चुनाव जित्न सक्ने व्यक्तित्वलाई नेकपा एमालेमा भित्राउनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। अब जहाँसम्म स्वर्णिम वाग्लेजीको कुरा छ, उहाँ चुनाव हार्ने बित्तिकै उहाँलाई त अवसर चाहियो। अब त्यसपछि उहाँको गनगन खनगन सुरु हुन्छ, अनि त्यसपछि झिजो सुरु हुन्छ। उहाँ यति टेन्सन बन्नुहुन्छ कि हेर्नु होला, यो मेरो भविष्यवाणी हो, उहाँ बरु त्यो एउटा विश्वास भन्ने थियो नि, के विश्वास भन्ने भारतमा एकदम चर्चित थिए, उनी केजरीवाल छ हटाएनन्, उद्भट बौद्धिक मान्छे थिए, कविता सविता पनि राम्रै भन्थे हो। त्यस्तै गरी उहाँ छिटोभन्दा छिटो यो राष्ट्रिय स्वतन्त्र पार्टी टाटा बाई बाई भन्नुहुन्छ, यता गगनले पनि उहाँलाई सुनपानी छर्कने अवस्था आउँदैन, उहाँ घर न घाटको अवस्थामा पुग्नुहुन्छ। अब आफ्नै के यो सुशासन पार्टी चलाएको रमेश खरेलजी तपाईँले भने जस्तै अब चुनाव जित्नको लागि रविकै दौराको फेर समाउनु पर्ने रहेछ रविजीकै भन्ने उहाँलाई लाग्यो र उहाँ त्यहाँ झुन्डिन थाल्नुभयो।
अब बाह्रको स्थिति के हो भने हामीले 55 सालमा माओवादीमा हिँडाएको चुनाव अगाडि नै फेरो सम्भव भनेर हामीले कति पहल गर्दाखेरि कोही फेरो सम्भव अब 12मा बडो इन्ट्रेस्टिङ कुरा के भयो भने दल बदल हो 6 महिनामा 2टा पार्टीबाट लड्नेहरूको जमात हुने भयो त्यहाँ अब 6 महिना अगाडि हामीले माओवादीमा 55-56 सालमा हिँडाएको शिवचन्द्र कुशवाहा अहिले जनमत पार्टीमा जानुभयो उहाँले घाटघाटको पानी खानुभयो कहिले सद्भावना बन्नुभयो कहिले बाबुराम भट्टराईको क्याडर बन्नुभयो जनयुद्धकालबाटै आएको मान्छे हो शिवचन्द्र प्रसाद कुशवाहा अब उहाँको जनमत पार्टी सिके राउतको पार्टीमा उहाँ हुनुहुन्छ फेरि गजबको कुरो के भने सिके राउत जस्तै नेपाल आमा भन्दैन यो देशलाई उसले घात गरेको छ युएनपिओमा मधेस भन्ने देश दर्ता गरेको छ रवि लामिछानेजीले के भन्नुभएको छ भने सिके राउतलाई हामी काँधमा बोक्न तयार छौँ भनेर भन्नुभएको छ प्रधानमन्त्री बनाउन तयार छौँ यहाँ याद गर्नु होला अमेरिकी सेन्टरका मान्छेहरू ढिलो चाँडो भ्याटिकने मान्छेहरू एक ठाउँमा अवश्य पनि भेला हुन्छन् क्रिस्चियन मिसनरीमा जोडिएका युएनपिओमा जोडिएका अमेरिकी फ्रिडम पार्टीको सालनाल जोडेर कपी एन्ड पेस्ट गरेका घन्टी चुनाव चिन्ह भनेको चर्चमा बज्ने हो भनेर पनि कतिपयले भनिरहेका छन् यी टाइपका झिल्के मिल्के तिल्केहरूको अपवित्र गठबन्धन बनाएर यो देशलाई हेर्नुहोस् एउटा समस्या के भइदियो भने नि पब्लिकले कुरा नबुझ्ने अब अहिले म सुन्दैछु अब जस्तो जनमत पार्टी मतलब 12को सिनारियो भनेको चाहिँ उपेन्द्र यादव माइनस सिके राउत माइनस अर्को पार्टी को होला त्यहाँ भन्दा राजेन्द्र महतो इक्वल टु नेकपा एमाले हुनसक्छ अब चितवनको कुरा गर्ने भने चितवनमा अहिले डरलाग्दो स्थिति आयो तपाईँको आएन नि त होइन सुन्नुहोस् म मेरो कुरा पनि म गरौँला मेरो कुरा पनि म गर्छु म अवश्य गर्छु चितवनमा गरिब बस्ती नै खरिद गर्ने काम भएको छ यो वा त्यो प्रकारले अरबौँ रुपियाँ त्यहाँ सिआइएले लगानी गरेको छ अब अरूले ढिम्किनै नसक्ने गरी च्याउनै नसक्ने गरी अब फेरि सस्तो लोकप्रियताको दुन्दुबी बजाइएको छ अचम्मको कुरा के छ भने हरिणको मृत्यु त्यस कारण हुन्छ जब घन्टी बज्छ घन्टा बजिसकेपछि हरिणले सुमधुर स्वर सुन्छ अनि टक्क अडिन्छ अनि ब्यादाले सिकारीले बाँड वा बन्दुक हानेर उसलाई सिद्ध्याउँछ भने जस्तै रवि लामिछानेको कर्णप्रिय बोली वा झुटो आश्वासनमा मान्छे बहकिन सक्छन् तर पनि त्यहाँबाट मैले एउटा घोषणा गरेको थिएँ रवि लामिछानेको परशुरामको वंशरो निस्तेज हुन्छ र रामको उदय हुन्छ भनेर नभन्दै हाम्रो रामप्रसाद देउपानेजी आउनुभएको छ उहाँलाई बधाई शुभकामना छ साँच्चै मैले दिनैदेखि पछिल्लो समय तपाईँलाई भन्दैछु यदि त्यहाँ साथीहरूले उठ्ने चाहना राख्नु भएन भने म पनि एउटा हुँ है भनेर मैले मेरो दावेदारी पेस गरेको अब ढाँट्ने लोकाउने कुरा भएन अब त्यहाँ साथीहरू उठ्नुभयो साथी उठ्नुभयो रामप्रसादजी उहाँ खरो मान्छे हो राम्रो मान्छे हो असल मान्छे हो र उहाँलाई काँधैमा बोक्नको लागि म चितवन जाँदैछु पहिला पनि कृष्णभक्त पोखरेलको चुनाव प्रचारमा स्टार क्याम्पेनर भएर गएकै हो फेरि पनि जान्छु आदरणीय देवी गवालीज्यू आदि इत्यादि सबैसँग कुराकानी गरेको छु र मैले श्रद्धेय अध्यक्ष कमरेड सम्मानीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई पनि के भनेको थियो भने यदि पार्टीले मौका दिन्छ भने जितेर आउँछु होइन पार्टीले जसलाई उठाउँछ त्यसलाई काँधैमा बोकेर हिँड्न पनि तयार छु या त जितेर आउने या जिताउने मिसनमा हामी छौँ र यसपटक जित नारायणलाई हार नारायण बनाउने र रवि लामिछानेजीलाई अब यत्रो सामदाम दण्डभेद नीतिको आधारमा पनि त्यहाँ बस्तीका बस्ती हिप्नोटाइज गरेर खरिद गर्ने अवस्थाको बावजुद पनि हामी नेकपा एमालेको प्रभाव राष्ट्रवादी एजेन्डा र रवि लामिछानेजीलाई जिताउनु भनेको प्रकारान्तरले काङ्ग्रेस वा माओवादीलाई जिताउनु सरह भएकोले त्यहाँका राजावादीहरू पनि इरिटेट भइसके र उनीहरूले पनि घोषणा गरेका छन् कि यसपटक राजावादीहरूले रवि लामिछानेजीलाई साथ दिँदैन भनेर उनीहरूले घोषणा गरेको हुनाले यसपटक अवश्य पनि नेकपा एमाले विजयश्रीको माला पहिरिन्छ थ्याङ्क यू भेरी मच ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद र म यति कुरा भन्न चाहन्छु कि स्वर्णिम वाग्ले भन्दा धेरै उत्कृष्ट अर्थशास्त्री अच्युत वाग्लेहरूले अवसर नपाउने डाक्टर विशम्बर प्याकुरेलहरू चुपचाप बस्नुपर्ने अनि स्वर्णिमलाई पित्तल बनाउनको निम्ति अहिले रवि लामिछानेजीले लानुभएको छ एउटा ढोल पिटिएको छ दुन्दुबी बजेको छ र तपाईँको राष्ट्रवादी मिडियाबाट यी कुराहरू मैले सम्प्रेषण गर्ने मौका पाएँ र तिनै क्षेत्रमा नेकपा एमाले देशभक्तिपूर्ण झन्डा बुलन्द गर्छ म यही भन्न चाहन्छु हस्त नमस्ते